Good evening. Good evening. Would you have a seat? So we've been studying about the journey of Israel from Egypt into their inheritance. हामीले हेरिरहेका थियौं इजरायलीहरूको यात्रा मिस्र देशदेखि उनीहरूको उत्तराधिकारमा दिएको देश अथवा प्रतिज्ञाको देशसम्म. And last time we looked at the Day of Atonement. अनि हामीले हिजोस्ति हेर्दै थियौं कि प्रायश्चितको दिनको विषयमा. And as the people went across the Jordan River and entered into the land of Israel. अनि त्यहाँनिर मानिसहरू चाहिँ यर्दन नदी तरेर चाहिँ उनीहरू ल्यान्ड अफ इजरायलमा इजरायलमा पसे अथवा यिनीहरू प्रमिस ल्यान्ड के अरे प्रतिज्ञाको देशमा पसे. And even though they came into their inheritance, they didn't have their inheritance. उनीहरू त्यो प्रतिज्ञाको देशमा आए तापनि उनीहरूले उत्तराधिकारमा पाउने देशमा आए तापनि उनीहरूले उत्तराधिकार पाउन सकेनन्. You see, that land was full of many cities. त्यो प्रतिज्ञाको देश चाहिँ धेरै सहरले भरिएको देश थियो. And over each city was a different king. अनि त्यहाँनिर धेरै सहरले भरेको थियो. त्यो प्रत्येक सहरमा चाहिँ एक एकवटा राजाहरू थिए. We won't read all the list today. हामी त्यो सबै लिस्ट आज पढ्दैनौँ, सिक्दैनौँ. But in the book of Joshua, chapter 12, तर यहोशूको किताब 12 अध्यायले in that chapter, there's a list of 31 kings who were over those cities. यहोशू किताब 12 अध्यायमा त्यो क्षेत्रमा चाहिँ 31 वटा राजाहरूको विषयमा बाइबलले बताउँदछ. And the people really didn't have their inheritance until they defeated all those kings over those cities. अनि तिनीहरूलाई प्रतिज्ञाको देशमा अथवा तिनीहरूलाई उत्तराधिकारीको दिन्छु भनेको देशमा त परमेश्वरले पुर्याउनु भयो. तर त्यहाँनिर तिनीहरू उत्तराधिकारी पाइरहेका थिएनन्. It's the same for us in our spiritual journey. यहाँ हाम्रो आत्मिक जीवनमा पनि यही हो, यस्तै अवस्था छ. I'd like to turn to the book of Psalms, Psalm 132. हामी भजन सङ्ग्रह 132 को We're going to read Psalm 132, verses 13 and 14. हामी 13 र 14 पद पढ्नेछौँ. हुन्छ, मैले पढिदिएँ. यहाँ यसरी लेखिएको छ, किनभने परम प्रभुले सियोनलाई छान्नु भएको छ, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चुन्नु भएको छ. यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो. म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु. भजन सङ्ग्रह 132 को 13 र 14. Is already there on the screen. Spiritually, Mount Zion is God's resting place. आत्मिक हिसाबले यो सियोन पर्वत चाहिँ परमेश्वरको वासस्थान हो. And we on our spiritual journey want to commit to God's rest. हामी चाहिँ आत्मिक यात्रामा छौँ र हामी चाहिँ परमेश्वरको विश्राममा आइपुग्नु पर्छ. But Mount Zion in Jerusalem was the last place in the land to be conquered. अनि यो सिनै पर्वत चाहिँ यरुसलेममा सबैभन्दा पछिल्लो है अथवा सबैभन्दा अन्तमा यसलाई अरूहरूले अथवा इजरायलीहरूले कब्जा गरेका थिए. And it wasn't conquered until much later under the time of King David. यो दाउद राजा हुनुभन्दा अगाडि राजाहरूको पालामा सम्म यो सियोन पर्वत भनेको ठाउँलाई चाहिँ उनीहरूले कब्जा गरिसकेका थिएनन्. But at the time of Joshua, 31 kings were defeated. अनि यो यहोशूको समयमा 31 वटा राजाहरू चाहिँ त्यहाँनिर उनीहरूले 31 वटा राजाहरूलाई जिते इजरायलीहरूले. We're going to look at a list of 31 strongholds that we need to overcome in our spiritual life. अब हामी हेर्नेछौँ 31 वटा है समस्याहरू बाधाहरू जसलाई हामीले जितेर हामी अघि बढ्नुपर्छ आत्मिक क्षेत्रमा. But we're not going to look at them all today. तर यो सबैलाई हामी आज हेर्न सक्दैनौँ. Because you don't want to stay here that long. किनभने त्यो भन्नुन्जेलसम्म तपाईँहरू त्यत्रोसम्म पक्कै पनि बस्नुहुन्न होला. These don't represent exactly the 31 kings, but there are 31 areas of difficulty that we have to overcome in our spiritual life.
They're not exactly the same as the 31 kings, but it's 31 areas of difficulty we have to overcome. त्यो राजाहरू जस्तै त्यो 31 वटा राजाहरू जस्तै ठ्याक्कै त्यस्तै खालको त छैन, तर आत्मिक क्षेत्रमा हामीहरूले जित्नुपर्ने 31 वटा बाधकहरू छ, त्यो हामी हेर्नेछौँ। All 31 of these areas have to do with self. अनि यो 31 वटा कुरोहरू चाहिँ हामी आफैले गर्नुपर्छ। The first one is self-will. पहिलो चाहिँ आफैबाट भएको चाहना, इच्छा। That's someone who determines his own course of action. Someone who determines his own course of action. जसले आफ्नो व्यवहार, आफ्नो व्यवहारलाई है, आफ्नो व्यवहारलाई कोर्स फर एक्सन, Yeah, what he's going to do. आफ्नो व्यवहारलाई है, म जस्तो गर्न चाहन्छु, आफ्नो व्यवहारलाई त्यही अनुसार गर्नु, अथवा त्यो व्यवहारलाई काममा लाउनु भनौँ। We're going to test our brother with 31 different words with self in it. अनि यो हामी हेर्नेछौँ, हामी यो कुरोहरूले हामी प्रत्येक भाइदिनाहरूलाई यो कुरोहरूले हामी हेरौँ, जान्छौँ आफैहरूलाई। But for this first one, self-will, पहिलो चाहिँ आफ्नै इच्छा शक्ति हो। do we ask God what is his plan for us? के हामीले कहिले सोधेको छौँ प्रभु तपाईँको योजना हाम्रो जीवनमा के छ भनेर? Or do we say, God, this is my plan, please bless me? के हामीले यसो भन्छ, प्रभु मैले यस्तो गर्नको लागि सोचेको छु, योजना बनाएको छु, प्रभु मलाई आशिष दियो है भनेर भन्छ। We have an example in Christ. We have an example in Christ. ख्रिस्टमा हाम्रो उदाहरण छ। We're going to turn over to the book of Luke, chapter 22. यो उदाहरण चाहिँ हामी लुका 22 लुका 22 अध्यायदेखि हेर्नेछौँ। Luke 22, 39 to 44. यहाँनिर यसरी लेखेको छ 39 to 44 मा, बाहिर निस्केर सौदारले उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरू प्रार्थना गरिरहो र परीक्षामा नपर। उहाँ तिनीहरूबाट 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कटौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कष्टमा परेर अनुग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। Thank you. See, Jesus was under tremendous stress at that point in his life. यीशु ख्रीष्ट यस बेला चाहिँ एकदमै ज्यादै सङ्कष्टमा हुनुहुन्थ्यो। Sometimes we have stress. कहिले काहीँ हामीलाई पनि त्यस्तै धेरै सङ्कष्टहरूमा भएर अथवा धेरै शोकहरूमा भएर हामी जानुपर्छ। But Jesus was under so much stress that said he was sweating drops of blood. तर यहाँ बाइबलले बताउँदछ कि येशू ख्रीष्ट धेरै शोकित हुनुभएको थियो कि उहाँको शरीरबाट रगतको थोपा झैँ पसिनाहरू बगिरहेका थिए अथवा खसिरहेका थिए। That is medically possible. It's medically possible. यो मेडिकली हिसाबले हेर्दाखेरि पनि यो चाहिँ सम्भव छ। It means that he was under so much stress that the blood vessels in his forehead and his face were breaking and the blood was coming out in his sweat. अनि उहाँ चाहिँ यति साह्रो शोककुल हुनुहुन्थ्यो कि अथवा उहाँ चाहिँ यति साह्रो शोकित हुनुहुन्थ्यो कि धेरै सोचेर चाहिँ यहाँको नसा फुल्छ अरे, अनि त्यो भएर हुनसक्छ त्यही भएर यहाँबाट नसा फुटेर है पसिनामा रगत भएर बगेको थियो होला। He knew he was going to die the next day for the sins of the world. किनभने येशूलाई यो कुरो थाहा कि त्यसकै भोलिपल्ट चाहिँ उहाँ मानिसको पापको लागि मर्नु पर्दैछ। And he said, Father,
if you are willing, please let me not do this. अनि उहाँले भन्दै हुन्छ हे पिता यदि तपाईको इच्छा भए यो कचौरा मबाट हटोस् भनेर उहाँले प्रार्थना गर्नुभयो. But whatever you want, let your will be done. तर फेरि उहाँले भन्नुभयो मेरो इच्छा होइन तर तपाईको इच्छा पुरा होस् भनेर फेरि प्रार्थना गर्नुभयो. See, even in that time of stress, Jesus said, I lay down my will. यीशु ख्रीष्ट यस्तो संकष्टमा है यति साह्रो शोकित हुँदा पनि उहाँले आफ्नो इच्छालाई परमेश्वरको इच्छामा सुम्पिदिएका थिए. And I choose your will. र आफ्नो इच्छालाई परमेश्वरको इच्छामा सुम्पेर चाहिँ परमेश्वरको इच्छा चाहिँ आफ्नो जीवनमा यीशुले लिनुभएको थियो. किनभने यीशुले परमेश्वरको इच्छा चाहिँ आफ्नो जीवनमा चाहनुहुन्थ्यो. That's not always something that we do. We don't always do that. अब यो हामी सधैँ त गर्दैनौँ यस्तो कुरो. But God's plans, God's ways are better than ours. तर परमेश्वरको योजना र परमेश्वरको मार्गहरू चाहिँ हाम्रो भन्दा ज्यादै उत्तम छ. We're going to go over to Isaiah 55, verses 8 and 9. यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पद हामी पढ्नेछौँ. यहाँ यसरी लेखिएको छ किनकि मेरा विचारहरू तिमीहरूका विचार होइन र तिमीहरूका चाल मेरो चाल होइन. परमप्रभु भन्नुहुन्छ जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अलगा छन्. Thank you. God's plans, God's ways are higher than ours. परमेश्वरको योजना र परमेश्वरको मार्गहरू चाहिँ हाम्रो भन्दा धेरै नै माथि छ. The way we think we know what's best for us. हामीहरू जो सोच्छौँ हामी सोच्छौँ हाम्रो लागि के कुरो ठिक छ अथवा के कुरो हाम्रो लागि उत्तम छ. But God knows better. तर परमेश्वरले हामी भन्दा ज्यादै जान्नुहुन्छ. That's for our self-will. Our self-will. Our self-will. त्यो चाहिँ हाम्रो इच्छा शक्ति अथवा हाम्रो आफ्नै इच्छा शक्ति. Well, we lay down our own will and choose God's will for our lives. यो चाहिँ जब हामीहरू हाम्रो इच्छा हाम्रो आफ्नै इच्छा शक्तिलाई चाहिँ परमेश्वरको इच्छामा सुम्पिन्छौँ तब परमेश्वरको इच्छा हाम्रो जीवनमा हुँदछ. The second area or second stronghold we'll look at is self-indulgence. To feed one's ego, to build up your own character. अनि दोस्रो चाहिँ हाम्रो आफ्नै इगोलाई के भन्छ मै हुँ भन्ने भावना हुन्छ नि. मै हुँ भन्ने भावना हुन्छ नि त्यो भावना हाम्रो आफ्नै भावना है मै हुँ भन्ने भावना भनौँ न. When we talk, do we always talk about ourselves? जब हामी कसैसँग बोल्छौँ त्यतिखेर के हामी मै हुँ भनेर आफ्नै मात्र कुरो गर्छौँ कि do we always talk about, oh, I had this experience, I had this accomplishment? हामी मेरो यस्तो अनुभव छ मेरो यस्तो छ भनेर हामी आफ्नै विषयमा गफिन्छौँ कि because if we're always talking about ourselves, we're promoting ourselves to everybody around us. यदि हामीले सधैँ नै आफ्नै बारेमा गुणगान गाउन थाल्यौँ भने हामीहरूले आफैलाई चाहिँ अरूको बिचमा उचालिरहेको हुन्छ. Think about the Apostle Paul. पावलको विषयमा सोच्नुहोस्. Such a great leader in the church. मण्डलीमा एकदमै ज्यादै धेरै ठुलो अगुवा. A man with many powerful experiences. जसको जीवनमा धेरै ठुल्ठुला क्रिस्चियन जीवनमा धेरै ठुल्ठुला अनुभवहरू बोकेका. But we're going to see how he talked about himself in the book of 2 Corinthians chapter 12. तर यही पावलले चाहिँ 2 कोरिन्थीमा कसरी उसको अनुभवहरूलाई भनेको छ हामी कुरा हेर्नेछौँ. 2 Corinthians 12. 2 Corinthians 12 verses 1 to 6. दोस्रो कोरिन्थी 12 अध्यायको 1 देखि 6 सम्म. दोस्रो कोरिन्थी 12 अध्यायको 1 देखि 6 सम्म. 1 देखि 6 सम्म यसरी लेखेको छ मैले गर्व गर्नै पर्छ तर यसबाट लाभ
केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु। ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिनै सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो। यो कुरा परमेश्वर जान्नुहुन्छ र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म गर्नु हुँदैन। यस मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नै पक्षमा भने मेरो कमजोरी बाहेक अरू कुरामा म गर्व गर्ने छैन। यदि मैले गर्व गर्ने इच्छा नै गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको हुनेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थालिन्छु। Paul says, I knew a man. पावलले भन्छ, म एउटा यस्तो व्यक्तिलाई चिन्दछु, A man who went and was taken out of this world into heaven. जो चाहिँ यो संसारदेखि उठाइलग्यो र तेस्रो स्वर्गलोकसम्म उचाल्यो भनेर पावलले भन्छ। He said, I won't boast about myself, म आफ्नै विषयमा गर्व गर्दिनँ, त आफ्नै विषयमा गर्दिनँ, but I will boast about that man. तर म यो मान्छेको विषयमा चाहिँ गर्व गर्छु भनेर पावल भन्छ। But what Paul didn't tell us here, what he didn't tell us, what Paul didn't tell us here, पावलले यहाँ के चाहिँ हामीलाई भनेन, is that he is that man. Paul is that man. यहाँ पावलले म चाहिँ यही मान्छे हो भनेर भनेन। But he says here in the end, in verse 6, he said, I'm not going to boast about myself. अनि त्यहाँ उसले 6 अध्यायमा गएर भन्छ, म आफै गर्व गर्दिनँ भनेर भन्दछ। He doesn't want to tell people, I was the one who went up and was taken into heaven. उसले चाहिँ यो भन्न चाहे कि मै थिएँ त्यो तेस्रो स्वर्गसम्म उठाइ लगिने भनेर चाहिँ उसले भन्न चाहेन। Because I don't want people to think more of me for what I said than for my actions. किनभने उसले भन्दैछ, यहाँ म पढ्नै परेको छ, यदि मैले गर्व नै गर्ने इच्छा गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको हुनेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थालिन्छु। In the book of Proverbs, chapter 27, हितोपदेशको पुस्तक 27 अध्याय, you know, the book of Proverbs has lots of little pieces of wisdom. यो हितोपदेश किताबमा धेरै ज्ञानका कुराहरू छन्। We're going to read Proverbs chapter 27, verse 2. हामी 27 को 2 पदमा पढ्छौँ। तेरै मुखले होइन अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन कोही अरूबाट होस्। Don't praise yourself, आफैले आफैलाई नउचाल्नुहोस्, but let another person say praise for you. तर अरूले तपाईलाई उचाल्नु। Just don't be boastful. अर्को हिसाबले भन्दाखेरि के भन्नु, बोस्टफुल, मै हुँ भन्ने नहुनुहोस्। In 1 Corinthians 13, the Apostle Paul talks about love. अनि पहिलो कोरिन्थी 13 अध्यायमा पावल प्रेमको विषयमा बोल्दछ। And he says, love does not boast. अनि उसले भन्दछ प्रेमले घमण्ड गर्दैन। You know, we need to be those who are humble. हामी चाहिँ नम्रहरू हुनुपर्छ, Not full of words about ourselves, but always thinking about others. आफ्नै विषयमा सोचेर आफ्नै विषयमा गफदिने होइन, तर सधैँ अरूको विषयमा। Stronghold number 3. बाधा नम्बर अथवा के भन्छ स्ट्रङहोल्डलाई? Stronghold is like a place on the mountain where the city cannot be defeated. ठिकै छ। अब समस्या नम्बर 1, 2 अब 3टा। Self-seeking. सेल्फ सिकिङ भनेको चाहिँ What is in this for me?
What's in this for me? What is in this for me? Yeah. यो यसमा चाहिँ मेरो लागि के छ भनेर आफ्नै निम्ति मात्रै खोज्ने. Do we seek benefit for ourselves or benefit for others? आफ्नै फाइदा खोज्ने. I want you to remember the book of Philippians chapter 2. फिलिपी 2 अध्यायमा हामी हेर्नेछौँ. Chapter 2 verses 3 and 4. 3 र 4 यसरी लेखेको छ हेरे. स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान. तिनीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर. Don't do anything for your own ambition, for your own improvements. आफ्नै स्वार्थमा, आफ्नै अहंकारमा केही नगर. But count others more important than yourself. आफैलाई भन्दा अरूलाई श्रेष्ठ ठान. Don't look out just for your own interests. तपाईको आफ्नै व्यक्तिगत इच्छाको विषयमा नहेर्नुहोस्, But consider the interest of others. तर अरूको इच्छालाई पनि हेर्नुहोस्. It's so easy for us to go and think, well, I'm just going to do what's best for me. यो धेरै सजिलो छ कि यसो गएर जे कुरो उत्तम छ मेरो लागि म त्यही गर्छु भन्नु सजिलो छ. But to overcome this king, we have to say what's better for others. तर यो समस्या आफ्नो भएको यो समस्या चाहिँ यो बाधालाई जित्न लागि चाहिँ हामीहरूले अरूको इच्छालाई पनि खोज्नुपर्छ. अरूको इच्छा के हो भनेर बुझ्नुपर्छ. And you know that character is very rare in the church. अनि यो खालको चरित्र चाहिँ मण्डलीमा धेरै कमी हुन्छ. अरूको इच्छालाई बुझ्ने, अरूको इच्छालाई खोज्ने. Timothy had that character. तिमोथीसँग यो चरित्र थियो. If we go down in the book of Philippians chapter 2 to verses 19 to 22. हामी यहाँ तल हेर्दै गयौँ भने हामी यहाँनिर पाउँछौँ. म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु, ताकि तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकूँ. तिनी जस्तो शान्त मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन. यीशु ख्रीष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्. तर तिमोथीको योग्यता र तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ, त्यसरी नै तिमीले मसँग सुसमाचारको काममा सेवा गरे. In the beginning of chapter 2, we said, look out for the benefit of others, not yourself. हामीले फिलिपी 2 अध्यायको सुरुवातमा हेरौँ, आफ्नै इच्छा मात्र नखोज अथवा आफ्नै फाइदा मात्र नखोज, तर अरूको हितलाई हेर, अरूको फाइदाको कुरो हेर भनेर बाइबलले भन्दछ. From the life of Timothy, we see also to look out for the benefit of the church, for the benefit of yourself. अनि हामीले यहाँनिर तिमोथीको किताबबाट हेर्यौँ कि आफ्नै व्यक्तिगत फाइदा हेर्नु अघि हामीले मण्डलीको फाइदाको विषयमा सोच्नुपर्छ, हेर्नुपर्छ. I think Paul was an apostle over a large area with many churches in it. पावल चाहिँ एकदमै ठुलो प्रेरित थिए कि धेरै मण्डलीहरूको बिचमा अथवा धेरै ठुलो ठाउँ अथवा धेरै ठुलो के भन्छ एरिया, धेरै ठुलो क्षेत्रमा है, त्यो त्यहाँ धेरै ठुलो क्षेत्रमा भएका मण्डलीहरूको ठाउँको सबैभन्दा माथिको व्यक्ति पावल भए तापनि. But he said, there's nobody with me like Timothy. सबैभन्दा ठुलो भए तापनि उसले भन्दैछ तिमोथी जस्तै चाहिँ अरू मानिस मसँग छैन भन्दैछ. Out of all those churches, only Timothy is actually concerned for your welfare. अब त्यत्रो ठुलो क्षेत्रमा है पावल यहाँ भन्दैछ तिमोथी मात्रै एकजना व्यक्ति छ जसले तिमीहरूको कल्याणको निम्ति सोच्दछ, तिमीहरूको फाइदाको निम्ति, तिमीहरूको भलाइको निम्ति. Every other person is just concerned for their own benefits. तर अरू सबै चाहिँ आफ्नै स्वार्थ र आफ्नै इच्छा खोज्नेहरू थिए. Think about that. अब यहाँ सोच्नुहोस् त यत्रो क्षेत्रमा एकजना मात्रै निस्किरहेको छ. That includes the leaders of many churches. यो हुनसक्छ यसले धेरै चर्च र लिडर्सहरूलाई पनि समावेश गर्न सक्छ. Leaders over multiple churches. धेरैवटा मण्डलीमा एउटा लिडर्सहरूलाई पनि समावेश गर्न सक्छ.
But at that time, Paul said, I have only one. तर त्यतिखेर त अब त्यत्रो धेरै लिडर्सहरू थियो होला, त्यत्रो धेरै मानिसहरू थियो, तर पनि पावलले यो समयमा चाहिँ भनिरहेका छन् कि तिमोथी बाहेक चाहिँ मसँग अरू कोही छैन। Think what a rare person Timothy was. अब सोच्नुहोस् कि तिमोथी कस्तो प्रकारको मानिस थियो होला। But God calls each one of us to be like that. तर परमेश्वर चाहनुहुन्छ कि तपाईँमा प्रत्येकले त्यस्तै मानिस बन्न सक्नु। To be one who is genuinely concerned for others, for the church. एउटा यस्तो व्यक्ति कि सबैले नै देखोस्, चिनोस् र जानोस् कि हामी चाहिँ मण्डलीको निम्ति चाहिँ मण्डलीको भलाइको निम्ति काम गरिरहेको भन्ने कुरा आफूलाई देखेर जान्नेहरूले बुझ्न सकोस् यस्तो। And finally, for this evening, the fourth stronghold. आजको साँझको लागि चाहिँ अब यही अन्त्य हो। अब हामी हेर्नेछौँ यही अन्तिम बुदा हो। यो बुदा चाहिँ कुन चाहिँ भने 4 बुदा, 4 नम्बरको बुदा हो। Self-complacency. I'm good enough the way I am. Self-complacency. I'm good enough just the way I am. I don't need to do that difference. अर्को चाहिँ म जस्तो छु ठिकै छु भन्ने खालको भावना। But you know, in our spiritual journey, if you think you're just good enough where you are, you're actually going backwards. तर हामी अब सोचौँ हाम्रो आत्मिक यात्रामा यदि हामी चाहिँ या म जस्तो छु, म ठिकै छु नि, म राम्रै छु, म ठिकै छु, मैले अब के सुध्रिनु पर्नेछ र म एकदमै ठिक छु नि भनेर सोच्ने हामी यसो गर्छौँ भने चाहिँ हामी आत्मिक क्षेत्रमा पछि सरिरहेका हुन्छौँ। We've just been talking about the Apostle Paul. We've just been talking about the Apostle Paul. हामीले पावलको विषयमा गफ गरिरहेका थियौँ। We're going to turn over from Philippians 2 to Philippians 3. हामी यो 2 अध्यायदेखि आज 3 अध्यायमा सर्नेछौँ। And read verses 13 and 14. र हामी 13 र 14 पदलाई पढ्नेछौँ। भाइ हो, मैले यी सब पक्रिसकेको छु भन्ने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुरा बिर्सेर म अगाडिका कुरातिर जोरसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढ्दछु। Paul said, I don't consider myself to have reached my goal. पावलले यसरी भन्दछ, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, But I press forward. तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै For the upward call of God in Christ Jesus. ख्रीष्टमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। Paul, the apostle, over all those churches, पावललाई त्यत्रो ठुलो क्षेत्रको मण्डली, सबै मण्डलीको चाहिँ एकदमै ठुलो अगुवा भएर पनि he said, I'm not happy where I am. उसले भन्दछ, म जहाँ छु त्यहाँ म सन्तुष्टि छैन, म अझै अघि बढ्न चाहन्छु भनेर उसले भन्दैछ। I know that God has more for me in my journey. किनभने उसले जान्दथ्यो परमेश्वरसँग चाहिँ है उसको निम्ति धेरै कुरोहरू परमेश्वर राखिदिनु भएको छ, तर धेरै उत्तम कुरोहरू परमेश्वर राखिदिनु भएको छ। परमेश्वर चाहनुहुन्छ। In the book of Proverbs it says that without a progressive vision the people perish. Without a progressive vision, without an ongoing vision, the people perish or they die. यदि हामीहरूमा हामी बढ्दै जाने खालको दर्शन अथवा इच्छा हामीमा छैन भने हामी त्यहाँ चाहिँ ठ्याक्कै हिजोको किताब यसरी हुन्छ, जहाँ दर्शन, जहाँ If you want to read it, it's in Proverbs chapter 29, verse 18. Proverbs 29:18.
म पढिदिन्छु है, यहाँ वचनमै छ यो कुरो, मलाई ठ्याक्कै थाहा भएन। 18 मा चाहिँ यसरी लेखेको छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्। के भन्नुभयो? जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्। And you know, that was like the church of Laodicea in the book of Revelation. The church of Laodicea. लौरसियाको मण्डली, Revelation chapter 3. प्रकाशको पुस्तक 3 अध्यायमा लौरसियाको मण्डलीको विषय बताएको छ। They were satisfied where they were in their spiritual journey. तिनीहरू चाहिँ उनीहरू जहाँ थिए त्यही कुरोमा सन्तुष्ट थिए। We're going to read Revelation chapter 3, verses 14 to 17. हामी यो लौरसियाको मण्डलीको विषय पढौँ। मैले पढिरहेँ। अनि लौरसियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ। तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीलाई मेरो मुखबाट पोकाइदिनेछु। म धनी छु, मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। त्यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नाङ्गा तालको शरमा ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भने तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र तारुन दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। हेर, म ढोकामा उभिएर घर बजाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र बस्नेछु र त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। Jesus said to the church of Laodicea, "You're neither hot nor cold." यीशुले यो लौरसियाको मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमीहरू न चिसो छौ न तातो, But you're just warm. तर तिमीहरू मन तातो छौ। Do you like to drink something hot? तपाईँलाई केही तातो खान मनपर्छ Or do you like to drink something cold? अथवा के तपाईँलाई चिसो खान मनपर्छ? What if you go take a glass of warm water? कस्तो हुन्छ यदि तपाईँले एउटा एक गिलास मन तातो पानी खानु भने? Do you like to drink that? तपाईँले त्यो खान मनपर्छ Or you spit it out? कि तपाईँले त्यो ओकाली पठाउनुहुन्छ, थुकी पठाउनुहुन्छ? That's how the church of Laodicea was. That's how the church of Laodicea was. त्यस्तै थियो लौरसियाको मण्डलीहरू, न तातो न चिसो। You see, they said they were rich. तिनीहरूले भन्दैछन् है म धनी छु भनेर। They said, we prosper, we don't need anything. उनीहरूले भन्दै थिए हाम्रो त एकदम उन्नति भइरहेको छ, हामीलाई केही चाहिँदैन भनेर सोच्थ्यो। And physically, that was their condition. अनि शारीरिक रूपले तिनीहरूको अवस्था त्यस्तै थियो।